मैले जनीले तँलाई जिस्काइरहेछ ओए सुकी कलेज पढ्ने एक कुल ठिटा छिटी बिच हाँसो गुन्जियो कहिले काहीँ त रिस पो उठ्छ के फोनमा हिँड्दा हिँड्दै बिच बाटो पनि घरि बाहुलतिरबाट घरि कम्मरतिरबाट तुम्रुङ्ग बाहिर निस्किनु पर्छ हो यो नाते जानेको त्यान्द्रोलाई उसको पो इज्जत छैन अर्काको इज्जत छैन जे भए पनि मास्टर जने दे पो हुँ त ए म घरिघरि यस्तो गरी सडकमा हाँसो गुन्जिन्छ दिमागको पारो तताइदिन्छ कुन्दिन चुलेर झट्टी हेराइदिन्छ अनि अनि उत्तिकै खेर मन फेरि त्यही जनेको त्यान्द्रोमाथि सहानुभूति व्यक्त गर्न थाल्छ हुन त यो जनेको त्यान्द्रोले चाहिँ कति मेरो मेरो लुगाभित्र गुम्सिएर मेरो पसिनाको गन्धमा रमाइरहनु त के उसले चाहिँ अलिकति पनि जन अधिकारको उपभोग गर्न नपाऊ कहिले काहीँ स्वच्छ हावाको पनि श्वास फेर्न नपाऊ अनि जनको इज्जत छैन भनेर म को हुँ ए त्यसै अरूले माथि भन्न पाइन्छ म पनि मेरो हरेक दिनको सुरुवात यही त्यान्द्रोलाई कानमाथि अड्काएर हुन्छ यही त्यान्द्रोलाई हातभरि जोडेर म मन्त्र पाठ गर्छु दुई अन्जली पानी भगवान्लाई चढाउँछु यति नै गरी मलाई भुँडीभित्र नैव चढाउनु त के एक थोप्रो चियाको जल चढाउनु समेत लाइसेन्स मिल्दैन अब यो जनेको त्यान्द्रो त्यति तुच्छ धागोको डोरी मात्र हुँदो हो त यसलाई ग्रहण गरे किन आङ्ग्रा बटारेर दिनभर मण्डपमा घुम्नु पर्थ्यो किन यसलाई फेर्नकै लागि सरकारी विदा दिनु पर्थ्यो किन जनैकै नाममा पूर्णिमा बनाइन्थे यतिसम्म कि यहाँ जनै खटिरा नामक खटिरा पनि उपलब्ध छ यति मात्रै होइन जनी बाहुन पदको सर्टिफिकेट हो अनि कर्मकाण्डको लाइसेन्स पनि दुई थाल भात हसुर्न मात्रै होइन सासुकी छोरीको हात मुसार्न पनि जनी नामक डोरी के आवश्यकता पर्छ पितृले पिण्ड दिनुहोस् या परलोकमा बसेर ओलोकमा निर्मित पिण्ड आफै भिज्नुहोस् जनैको लाइसेन्स नभई हुँदैन अब तपाईँ भन्नुहोला मैले जनै नलगाए पनि भात हसुरेकै छु स्वास्थ्यको हात मुसारेकै छु यो कुन ठुलो कुरो भयो र तर सुन्नुहोस् न म भन्दैछु यसबाहेक पनि जनैको त्यहाँनिर निकै काम लागिरहन्छ जब एक महिनासम्म कोठामा पानी आउँदैन अनि तपाईँको ढाड चिलाएर सक्सक सक्सक गर्न थाल्छ जनैको त्यहाँनिर एकपटक आफ्नो ढाडमा मजाले लगाउनुहोस् सारा आकाम्पमा एकपाति मलको गुण्डले तपाईँको साथ छोड्छ जनैको त्यहाँनिर शारीरिक मलको मापक पनि हो म कुनै विशेषज्ञको मेडल झुमाउन सफल व्यक्ति भएको भए त तपाईँ आज मेरो हाजरी मापकलाई पनि बडीली डट इन्डेक्स बिडिआई इज इक्वल टु जनैको रङमा आएको परिवर्तन बाई जनैको प्रारम्भिक रङ इन्टु 100% भनी जनैको कलर साथ अगाडि राखेर घोकी घोकी पढिरहनु भएको हुन्थ्यो होला तर पनि थाहा पाइराख्नुहोस् सरसर्वे सम्बन्धी यस परीक्षणमा त्यही जनैको त्यहाँनिर नै इन्डिकेटरको रूपमा प्रयोग गरिन्छ कुन तहमा कुन रूप लिएर कसरी जनैको रङ फेरिएको छ त्यसैको आधारमा सरसफाइको स्थिति पनि मापन गरिन्छ सबै मान्छेले जनै नलगाउने भएकाले अन्तर्वार्ताहरूमा जनैजी या तपाईँको जनै परीक्षणको रिपोर्ट पेश गर्नुहोस् भन्न त गाह्रै पर्ला के थाहा बैङ्क पाठशालाहरूमा यस्तो चलन पनि छ कि दाहु आजको वर्षमा त जनैले रक्षा मन्त्रालय अन्तर्गतको भूत पिचास अड्डामा पनि प्रभुत्व जमाएको छ भन्ने लाग्छ तर यो कुरा चाहिँ साँचो हो कि जनैले गृह मन्त्रालय अन्तर्गतको राखन धारण सुरक्षा विभागमा महत्त्वपूर्ण भूमिका खेलिरहेको हुन्छ राखन धारणका सम्पूर्ण साँचोहरू अनि भएदेखि सुनका एक दुईवटा औँठीहरू जनैको त्यान्द्रोमा झुन्डाएर आफ्नो गलामा झुन्डाइ साथै लिइ हिँडेपछि ल भन्नुहोस् कसले के गर्न सक्छ परम्परा पनि जोगियो चोरीलाई पनि रोकियो अझ घरमा देवी यति स्वास्नी भई भई उनीहरूले साथी कटे पनि ट्याङ्कामा अनेक सुन्दरीका तस्विर लुकाउनु हुन्छ भने त तपाईँले जनै सुरक्षाको महत्त्व अवश्य महसुस भइसक्यो होला यति भन्दा भन्दा पनि तपाईँले धनमाल सुरक्षाको अलिकति पनि प्रत्याभूति हुँदैन भने त मैले के गर्न सक्छु जिन्दगी सुरक्षाको त ग्यारेन्टी छैन यहाँ प्रयोगपछि त यो त्यहाँनिर पनि खेर गइ नै हाल्ला नि भनेर सोध्दै हुन्छ भने पनि तपाईँ गलत हुनुहुन्छ प्रयोगपछि पनि जनैको त्यहाँनिर उत्तिकै उपयोगी साबित हुन्छ पोका पुन्तिर बाँध्नुहोस् या टुक्की बत्ती बाल्न च्यातिएको टाल्नुहोस् या लागा भागा फाल्न यसले सधैँ साथ दिन्छ अझै मैले त यो जुत्ताको टुनाको रूपमा पनि प्रयोग भएको देखेको छु ल हेर्नुहोस् लगाउन्जेल अलौकिक शक्तिको टुनामुना फालेपछि जुत्ताको टुना फाइदै फाइदा क्या कायदा अझै जनै झैँ छवटा तार हुने भएर मलाई त गिटार पनि जनैबाटै नक्कल गरी बनाइएको हो भन्ने लाग्छ यो चाहिँ अति साह्रै हावादर गफ्तीहरू है भन्ने मलाई गिजाइरहनु भएको होला के थाहा आफूले आफ्नो त नामै जनैदेव आँखै जनैदेव भन्ने नि हो भने त मलाई गिटारका तारा पनि जनै जस्तो लाग्छ हुनसक्छ कुनै जनधारीमा लुटो लागेको थियो होला कनाउँदा कनाउँदा यो जनैको त्यहाँनिर त अझ पो बाजा पो होला जस्तो छ भन्ने जुक्ति उसको मगजमा खुस्स घुसिदियो दारू आविष्कार गरिसकेपछि उसलाई पनि गिटार अभ्यास गरेको बारेमा आउनु कनाउनु सहज हुनुभयो त्यसैले उसले गिटारको आविष्कार गरिछाड्यो अनि लुटो लागेको सरी कनाउँदा कनाउँदा पूर्ण गिटारिस्टको रूपमा उदायो अब त यहाँ सिद्धान्तहरू पनि जनैकै नाममा प्रतिपादन हुन थालेका छन् जनैकै नाममा भोटमा झेल गरी नोटमा चलखेल गर्न चाहनेहरू पनि ननिस्केका होइनन् यसरी मान्छेहरू जनवादी र जनैवादी खेमामा एकअर्कालाई आफूलाई वर्गीकरण गर्न तल्लिन्छन् जनवादी कहलिन चाहनेहरू जनैले यहाँ हरेक क्षेत्रमा एक छत्र राज गरेकोमा असन्तुष्ट छन् हुन पनि यहाँ हरेक क्षेत्रमा जनैधारी भेटिन्छन् एक वा अर्को किसिमले देशका गतिविधिमा जनै नधारीको समानुपातिक प्रतिनिधित्व पाउन त सकिँदैन यसका लागि जातीय उत्थान होइन वर्गीय उत्थान समयको माग हो विचारणीय कुरा त यो छ कि यहाँ सबै जनैधारी काठमाडौँमा महलधारी छैनन् चिल्ला गाडीधारी छैनन् अझै पनि लाखौँ जनैधारी दिनरात अँधेरीमै बाँच्न बाध्य छन् पदेरीमा पानी खोज्दै तिन चार माइलको यात्रा गर्न बाध्य छन् मलाई त के लाग्छ भने जनैधारी भए पनि
या जनै नधारी भए पनि आखिर सबै नेपाली नामधारी नै हुन्। जनवाद र जनैवादका खुस्रा कुरा त केवल जातीय तिक्ततापट्टि भोटका दुना आफ्ना पेटतिर सोधन कायदा हो। जातीय उत्थानका लागि समान अधिकार, समान अवसर र समान पहुँचका कुरा किन गर्दैनन्? काठमाडौँमा चिल्ला गाडीमा हुँकिँदै देशका कुना कन्दराका भविष्य कोर्न खोज्ने नेताज्यूहरू, दमनको नाममा मात्र जातीय उत्थान पक्कै सम्भव हुँदैन। साँच्चै जनवादी बन्न चाहने हो भने त मनै सिरिङ्ग हुने भाषण मात्र ठोक्नुभन्दा पनि सम्पूर्ण जातीय विभेदहरू चिरेर समानताले भरि एक सिङ्गो नेपाली समाज बनाइनु पर्छ। नाक थेप्चो भए पनि, नेप्टो भए पनि, या धरराज चुच्चो भए पनि आखिर मानिस मानिस नै हो। किन मानव निर्मित जात भएको कुराले यत्रो महत्त्व राख्छ? किन मानव निर्मित जात भएको कुराले यत्रो महत्त्व राख्छ? बेला बेलामा गम्भीर भएर नि जनजीवी जनैको महात्मी गाइरहँदा एक्कासी यस्ता फाल्टु टर्रा गफ गरेको रिस गर्नु भएको छ। भाउले नामै जनदेव राखिदिए पनि म त जनैवादमा मात्र सीमित हुन चाहन्न है। आफ्नो नेपाली हुने पहिचान हो, जनैधारी हुनु होइन। यस्तो गरेर नेपालवाद लागू गरेर म बडा अवसर दुवैजनाको त्यागमा झुन्डेर मारिदिन्छु। सही घोषणा गर्न आग्रह चाहिँ